माधव नेपाल नै होइन केपी शर्मा ओलीलाई होली वाइन खान लिएर जाने। माओवादी पार्टी छोडेका रामबहादुर थापा बादल कोनी अर्को लेखराज भट्टसट्ट भन्नेको त संसद सदस्य पदमुक्त गर्नका लागि चिठी लेख्ने बित्तिकै अग्नि सापकोटाले संसद सदस्य समाप्तको सूचना टाँस्नुभयो। शेरबहादुर देउवाको पार्टीमा सही गर्ने एमालेको संसद सदस्य हुने। देशले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भनेको त 5 वर्ष नपुग्दै कति छिन्न भिन्न भयो यो पार्टी। यो राष्ट्र हितमा छ भन्ने ताकत भएको भए किन राखिनेस् त तेरो परमादेशले बनाएको सरकार। निन्दनीय निन्दा गर्न पनि अयोग्य प्रश्नको सवाल जवाब गर्नुको केही अर्थ छैन। एमसीसी सहजताका साथ होइन कि एमसीसी तिम्रो जीवन छौन्जेल पास गर्न सक्दैन। एमसीसी पास गर्नका लागि त 171 को ताकत थियो नि त केपी शर्मा ओलीको सरकार। अहिले पनि त त्यतिखेर पनि त शेरबहादुर देउवा एमसीसी पास गर्नुपर्छ भन्थे, केपी शर्मा पनि पास गर्नुपर्छ भन्थे, किन ल्याए? त्यसो भए कुन शक्तिका कारण एमसीसी रोकिएको होला त नेपालमा? एमसीसी ल्याएपछि तपाईको देशको सुशासन कसले गर्छ? अस्ति होली वाइन खाएर खड्ग ओलीलाई सुशासनको तकमा भिराइदिने हक जहाँ भोट चाहिँ तपाईँ दिने, अनि एमसीसी लागू गर्नुस् सुशासन गर्नलाई अमेरिकाबाट जो बाइडेन आउँछ याद गर्नु। अनि जहाँ एमसीसी लागू हुन्छ यसको आर्टिकल 2 को 7 तपाईले पढ्नुभयो भने त्यो एमसीसी लागू भएको क्षेत्रमा नेपालको सुरक्षा दस्ता सेना प्रहरी प्रवेश गर्न पाउँदैनन् भन्ने कुरा नेपाल सरकारले निश्चित गर्नुपर्छ। सबै हातमा खुट्टामा चोट के अरे घुँडामा चोट लागेछ, गर्दन छिन्न मात्रै बाँकी भयो भन्ने सोध्या हो। सबै कुरा भएको छ भने किन पास नगरे त? जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको खिलाफ हुने पार्लियामेन्टमा बसेर त्यो पास गर्ने अधिकार तपाईलाई जनताले दिएको छैन। अमेरिकाको इच्छा अनुसारको मान्छे अमेरिकाको लागि राजदूत पठाउनलाई यो देशको सरकार बाध्य छ भने त्यही हिसाबमा हाउ याङसीको सक्रियता हामीले त्यतिखेर पनि हेरेकै हौं। यो नेकपा भित्रको द्वन्द्वमा पनि हेर्या हौं, एमालेकोमा पनि हेर्या हौं, प्रचण्डकोमा पनि हेर्या हौं। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिमा सरसर्ती हेर्दाखेरि नेपालको राजनीतिमा भारतको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका देख्नुहुन्छ। भाजपाका नेता विजय चौथगाल नेपाल भ्रमणमा हुनुहुन्छ यति बेला। धन्यवाद। अहिलेको विश्वमा कुनै पनि देश कुनै पनि अर्को देशसँग कुनै न कुनै रूपको आफ्नो आफ्नो खालको प्रभाव हरेक ठाउँमा हुन्छ। तर अब त्यो प्रभावको कारणले शक्ति सन्तुलनमा, शक्ति व्यवस्थापनमा र त्यहाँका देशवासीहरूमा पर्न सक्ने प्रभावलाई लिएर त्यसको व्याख्या विश्लेषण मूल्याङ्कन हुनुपर्छ जस्तो लाग्छ मलाई। भारतसँगको हाम्रो भौगोलिक निकटता, सांस्कृतिक सम्बन्ध, बोलीचाली, खानपान, बसउठ, रीतिथिति, सभ्यता, संस्कृति, हिन्दुत्व, धार्मिक निष्ठा, यी सम्पूर्ण कारणले गर्दाखेरि संसारका अरू देशभन्दा अथवा उत्तरी छिमेकी देश शक्ति राष्ट्र चीनभन्दा यो सबै कुराले प्रभाव राख्छ, राखेको छ। तर यो प्रभाव राख्नुले अहिले तपाईले विजय चौथाईवाले भारतीय जनता पार्टी का विदेश विभाग प्रमुख, नेपाली कांग्रेस को सहायक महामन्त्री कि सहमहामन्त्री को निम्तोमा नेपाल आएका छन् अथवा जे कुरा छ अहिले फेरि कुरा होला। तर अहिले नेपाली कांग्रेस सरकारमा पुगेको बेलामा सरकारी स्तरबाट सरकारी भ्रमण हुनु भन्दा पहिले अथवा सरकारी भ्रमण हुन्छ हुँदैन थाहा छैन, किन अहिले बोलाउनु पर्यो विजय चौथाईवालालाई?
त्यसो भए उहाँ आउनु गलत हो भन्दै हुनुहुन्छ तपाईँ? उहाँ आउनु गलत र ठिक मैले भनिराखेका छैन। होइन, राजनीतिक भेटवार्ता हुनसक्छ, कुटनीतिक रूपमा आउनुभएको हुनसक्छ। त्यसैले मैले निवेदन गर्दैछु, किन बोलाउनु पर्यो? सरकारी स्तरबाट जे अब टेलिफोन सम्पर्क अब जे होलान्, तर उहाँलाई नै पार्टीगत हिसाबले बोलाएपछि अहिले धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको प्रधानमन्त्री अथवा सरकार अथवा त्यसलाई नेतृत्व गर्ने नेपाली काङ्ग्रेस पार्टी र भारतको सत्ताधारी दल जो दलीय हिसाबले हिन्दुत्वको पक्षमा छ र नेपालमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको लागि भारतको चाहना छ अथवा भारतले पहल गरेको छ भन्ने कुरामा नेपालका लागि तत्कालीन भारतीय राजदूत श्याम शरण जस्ता मान्छेहरूले धेरै पटक भनिराखेका छन्। अहिले सरकारले पूर्णता पाएको छैन। सरकार प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याएर राजनीतिक दल फुटाउन लागिरहेको छ। त्यो अवस्थामा रक्षाबन्धनको मौका पारेर विजय चौथाईवालेको नेपाल भ्रमण त्यो धेरै अर्थमा माने राख्छ। के अर्थ हुन सक्छ? त्यसले कस्तो अर्थ्याउँछ? अब यो भारतको कम्फर्टेबल सरकार भनेर प्रचण्डले कुरा राखेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले गएको पुस 5 गते 77 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि हामीले निरङ्कुशताका विरुद्धमा यत्रो काम कारबाही गरेको छौँ, प्रजातान्त्रिक विश्वले हामीलाई हेरेन भनेदेखि र अहिले नेपालको धर्मनिरपेक्ष संविधान अन्तर्गतको प्रधानमन्त्रीले पशुपतिनाथमा सामन्त गोयल आएपछि अथवा त्यो टाइममा 1 अर्बको सुनको जलहारी चढाउने क्रियाले गर्दा नेपालको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रप्रतिको भारतको असहमति भन्ने कुरा प्रदर्शित हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा छ भारत यो बखत। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षताको विपक्षमा छ र नेपालमा तपाईले गणतन्त्र कार्यान्वयन गर्यौं भनेको 15 वर्ष पुग्दा नपुग्दा नेपालका राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर गएको फागुन चैतमा तपाईले कुम्भ स्नानको लागि निम्ता गर्नुभयो र नेपालका राजा ज्ञानेन्द्र श्री 5 महाराज धीराजकै हैसियतमा कुम्भ स्नान गरेर काठमाडौँ फर्किनुभयो। अनि देशमा गणतन्त्र आएको 15 वर्ष भयो र गणतन्त्रवादीहरू राज्य सत्तामा हुनुहुन्छ, धर्मनिरपेक्षतावादी हुनुहुन्छ। राजालाई त कसरी राजा भइस भनेर पक्रेर कार्यवाही पनि गर्न सकेन। धर्मनिरपेक्ष देशलाई कुम्भ स्नानको लागि राजालाई बोलाउँदाखेरि त्यसलाई रोक्न पनि सकेन। किनभने भारतमा रहेको अहिलेको सत्ताधारी दल त्यो नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको हेर्न चाहँदैन भन्ने कुरा आम रूपबाट आइराखेका कुराहरू हुन् र एमसीसी बीआरआई लगायतका अथवा चीनको प्रभुत्व बढेका कुराले गर्दाखेरि नेपालमा स्थिर राजनीतिक नेतृत्व पनि भएन। जसरी संवैधानिक राज संस्था हुँदाखेरि स्थिर राजनीति थियो र विदेशी शक्तिहरूलाई पनि एउटा कुनै स्थायी शक्ति जोसँग वार्ता संवाद क्रिया प्रतिक्रिया गर्दा त्यसको कुनै हैसियत थियो। यसैले 62-63 को आन्दोलन पछि दिल्लीमा भएको 12 बुँदे समझदारी जुन 2062 मङ्सिर 8 गते
मङ्सिर 7 गते जे काम कार्यवाही गरियो त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र तीनैवटा कुरा थिएन। अहिले प्रकारान्तरले संविधानमा त्यो कुरा लेखिएपछि त भारतले 12 बुँदे समझदारी गराउँदाखेरि पनि नचाहेको विषय त आयो नि। कुन शक्तिबाट आयो? कुन शक्तिबाट आयो भने होली वाइन, जसले नेपालमा धर्मनिरपेक्षको संविधान बनाउनुपर्छ भनेर तत्कालीन बेलायतका लागि नेपाली राजदूत एन्ड्रयू स्पास्कीले भन्ने कुरा सार्वजनिक भयो। तर भन्नलाई धर्मनिरपेक्ष भन्ने, गर्नलाई चाहिँ क्रिस्चियनिटी फैलाउने। किनभने पृथ्वीनारायण शाहका पालीदेखि नै म्लेच्छहरू देशभित्र पसे भने तिनीहरूले मुलुक तबाह गर्छन् भनेको 250 वर्ष 60 वर्ष पुगेपछि 116 राष्ट्रले, राजा वीरेन्द्रले राख्नु भएको प्रस्ताव, 116 राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेपछि अनि नेपालमा राज संस्थाको अन्त्य, राजा वीरेन्द्रको वंश विनाश पछाडि राज संस्थाको अन्त्य अनि क्रिस्चियनिटीको प्रचार। अहिलेको संविधानको धारा 26, धारा 4 ले भन्यो नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भनेर लेख्यो। धारा 26 मा के लेख्यो भने सबैले आफ्नो धर्म मान्न पाउँछ र धर्म परिवर्तन गर्यो भने चाहिँ फौजदारी कसुर हुन्छ भनेपछि संविधान कसले बनायो? कुन पाखण्ड हो त्यो? एकछिनमा तपाईँ धर्मनिरपेक्ष भन्नुहुन्छ, एकछिनमा धर्म परिवर्तन गर्न पाइँदैन भन्नुहुन्छ र 94% ओमकार परिवार यो देशमा बस्छन् भनेपछि छिमेकको संसारको उदीयमान शक्ति राष्ट्रको रूपमा भारत अहिले जुन हिन्दुत्व बहुल अथवा हिन्दुत्वको प्रखर पक्षपोषक बीजेपीको सरकार भएपछि अहिले चौथाइवाला रक्षाबन्धन डोरी बाँध्न बालुवाटार आउँदाखेरि अनि नेपालको हिन्दू राष्ट्रको पक्षमा छिमेकी शक्ति छ भन्ने कुरा प्रष्ट भएन। त्यसो भए उनी धार्मिक मुद्दा लिएर कुनै न कुनै रूपमा एउटा मेसेज दिन खोज्दैछन्, त्यही हो? उनले रक्षाबन्धन गर्नका लागि अथवा रक्षाबन्धन जे गरे, धर्मनिरपेक्ष देशको प्रधानमन्त्री निवास बालुवाटारमा विदेशबाट तपाईको व्यक्तिगत धर्म होला, तपाईँ हिन्दू मान्नु होला, बुद्ध मान्नु होला, किराँत अथवा जे हुनु होला, तपाईँ मुसलमान क्रिस्चियन जे हुनु होला, तर तपाईँ प्रधानमन्त्री भएपछि बालुवाटार निवास त हिन्दूहरूको मात्रै होइन नि, क्रिस्चियनको पनि हो, मुस्लिमको पनि हो, बुद्धिस्टको पनि हो। तर प्रधानमन्त्री निवासबाट हिन्दू राष्ट्रको सन्देश जाने रक्षाबन्धन हुनुले यसले लहरै मात्रै भन्छ र यो के साँच्चै विजय चौथाइवालाको आर्जु देउवा अथवा आर्जु राणा साख्य दिदीबहिनी हुन् त? छोरी भान्जी अथवा भान्जा भान्जी हुन् त? रक्षाबन्धन त दिदीबहिनीले मान्नुहुन्छ अथवा पण्डितजीले मान्नुहुन्छ। यसकारणले गर्दाखेरि तपाईले आर्जु देउवालाई बहिनी मानेर अथवा दिदी मानेर तपाईले रक्षाबन्धन लिनुभयो, राखी बान्नुभयो भने त्यो हिन्दू राष्ट्रको कुरा हो। त्यसो भए छिमेकीले हामीलाई जस्तो बनाउँछ हामी त्यतैतिर ढल्किने हो, छिमेकीले जस्तो आफ्नो आस्था राख्छ हामी त्यतैतिर नै जाने अवस्था देखिएको हो। एकछिन भारतको प्रभाव बढ्यो, नेपालमा हिन्दू राष्ट्र आउने संकेत हो भन्नुभयो नि तपाईले। होइन, हामी हिन्दू राष्ट्र छँदैछौँ। तपाईले संविधानमा त्यसैले मैले संविधानको धारा भारत आउँदा भारत बोल्यो भने त खुसी हुन्छन् नि यहाँका हिन्दूवादीहरू। एकैछिन न, तपाईको मान्यता बमोजिमको कुरा अर्को साथीले बोल्यो भने तपाईले त्यसलाई सन्तुष्टि हुने विषय भयो भने त्यो के आपत्तिको कुरा भयो त? तर प्रश्न के हो भने
हैन आन्तरिक बहस आन्तरिक विचार छलफल गरेर जनताहरूबाट नै नेपालमा हिन्दू राष्ट्र घोषणा गर्नु ठिक कि अरूले ल्याइदेला र नेपालमा हिन्दू राष्ट्र घोषणा होला? एकछिन मैले तपाईलाई भनिसकेँ मैले संविधानको धारा 26 भनेर तपाईलाई धर्म परिवर्तन गर्न पाइँदैन सबैलाई आफ्नो धर्म मान्ने हक हुनेछ भनेपछि त्यसले के धर्मनिरपेक्ष भन्यो भनेन? फेरि यही संविधानको धारा 274 जहाँ संविधान संशोधनको विषय छ संविधानको धारा 4 मा तपाईले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र लेख्नुभयो। संविधानको धारा 274 मा के लेख्नुभयो भने यो संविधानको संशोधन गर्दा नेपाल नेपालको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुता र नेपाली जनताको सद्भाव भन्दा बाहेक अरु सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि धर्मनिरपेक्ष संस्थागत भएछ गणतन्त्र संस्थागत भएछ संघीयता संस्थागत भएछ। यसकारणले गर्दाखेरि नेपाली जनताको अभिमत भयो भने जहिले पनि तब हिजो 47 सालको संविधानमा राज संस्था र धर्मनिरपेक्ष राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा काम कारबाही गर्न पाइँदैन भनेर लेखेको थियो तर कागजमा लेखेर त नहुने रहेछ नि जनताले आन्दोलन गर्यो भने त गयो। यसै कारणले गर्दाखेरि भोलि नेपाली जनता 94% ओमकार परिवारको कुरालाई त्यो कुरालाई सम्बोधन गर्ने काम छिमेकी मित्रहरूबाट भयो भने त्यसलाई होइन यो हिन्दू अथवा एकछिनलाई मान्नुस् म हिन्दू राष्ट्रमा विश्वास गर्छु हिन्दू धर्ममा विश्वास गर्छु तर के भनेदेखि पारीबाट आएको मान्छेले तँलाई हिन्दू बनाइदियो भन्ने त भएन नि। यसै कारणले गर्दाखेरि अघि पनि मैले तपाईलाई भने दक्षिणको छिमेकीसँगको बस उठ रहन सहन आउ जाउ खानपिन गतिविधि वातावरण जे जति काम कार्यवाहीहरू होलान् ती काम कार्यवाहीहरू र हाम्रो नेपालको मौलिक परम्परा संस्कृति सभ्यतासँग मेल खान्छ भने के लापै खेल्नुपर्छ र? त्यसकारणले गर्दाखेरि अहिले धर्मनिरपेक्ष भन्ने संविधानको जुन कुरा लेखियो त्यो लेखियो भनेको कुरा चाहिँ पाखण्डपूर्ण हो। कसरी पाखण्ड हो भने अब अहिले एकछिनलाई मान्नुस् त्यसो भए ठ्याक्कै तपाईले भने चाहिँ भारतले ग्रीन सिग्नल दियो भने यहाँ जनताहरू उठ्छन्। यहाँका जनता उठेकै छन् तर शक्तिको लागि के हो भने अहिले राज्य सत्तामा बसेका मान्छेहरूले जे धर्मनिरपेक्ष भनेका रहेछन् त्यो पाखण्ड रहेछ भन्ने कुरा प्रमाण भयो। र अर्को कुरा म हिन्दू होला तपाईँ क्रिस्चियन हुनु होला ऊ मुसलमान होला तर होली वाइन खानका लागि हकजहानले विधवाले ल्याएको शुक्र किट मिसिएको होली वाइनवाला धेरै चर्चा भयो। होली वाइन पनि त धर्म सापेक्ष हो नि क्रिस्चियनिटी होला धर्मनिरपेक्ष त होइन नि भन्ने धर्मनिरपेक्ष त कहाँ छ त? तर संविधानमा तपाईले एक ठाउँ जे लेख्नुभयो त्यसलाई अर्को ठाउँमा होइन भन्नुभयो। यसैले गर्दाखेरि हिन्दू राष्ट्रको पहिचानलाई बल पुग्न सक्ने काम भारतको जनता पार्टीले गरोस् कि अथवा अमेरिकाबाट जो बाइडेनले नि उनीहरूले पनि त धर्म सापेक्षको रूपमा बाइबल पढेर शपथ ग्रहण गर्छन् नि। यसको मतलब अमेरिका त धर्मनिरपेक्ष राष्ट्र हो अनि राष्ट्रपतिले बाइबल पढ्दा के भयो त्यो देश? त्यसैले धर्म बिनाको राज्य राष्ट्र हुँदैन भन्ने कुरा पनि हो के। अब ठ्याक्कै यो सँगसँगै अहिलेको अवस्थामा नेपालको आन्तरिक राजनीति फुट र टुटको अवस्था त्यो सङ्घारबाट गुज्रिरहेको छ। अहिले नेकपा एमालेको अवस्था हेर्दा पनि फुटेको त्यो फुटबाट ग्रसित भएको छ। अहिलेको अवस्थामा माधव कुमार नेपालको पोजिसन उहाँ जसरी निर्वाचन आयोगमा धाइरहनु भएको छ यसले के सङ्केत गर्छ? ओली र नेपालको विवादले कस्तो मोड ल्याउँछ भोलिको दिनमा आन्तरिक राजनीतिमा? यसले नेपालका कम्युनिस्टहरूको पाखण्डपन जो आफूलाई सर्वहाराको अधिनायकवादी हुँ भन्छन् सिद्धान्ततः जसले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने कुकुरको मासु खाने थलो हो भन्छन् ती कम्युनिस्टहरू संसदीय प्रजातन्त्रमा निर्वाचनमा मतदान अथवा सम्मिलित हुने र दल खोलेर बसेका छन् भनेपछि यिनीहरूको जे चरित्र
र यिनीहरूले आफूलाई जे भन्छन् यो पाखण्डपूर्ण हो कि होइन? अब एकछिनलाई मान्नुहोस्, उनीहरूले संसदीय प्रजातन्त्र बहुलवादमा आधारित बहुल विचारमा आधारित राज्य व्यवस्था मानेर आए अरे। भोलि साँच्चै केपी ओली, माधव नेपाल, प्रचण्ड यिनीहरूले भनेकै जस्तो सर्वहाराको अधिनायकवादवाला सिद्धान्त हुने हो भने त्यहाँ बहुल विचारवाला अरू मान्छेको जीवन जिउने हक हुन्छ? मलाई लाग्छ हुँदैन। त्यहाँ दलगत स्वतन्त्रता हुन्छ, बहुदलीय स्वतन्त्रता हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि नेपालका कम्युनिस्टहरू पाखण्डी हुन् र यिनीहरू पाखण्डपूर्ण व्यवहार गर्छन्, कहिले मिल्छन् र कहिले टुट्छन्। र होटल सोल्टीमा जाने र हकजहाँले दिएको 1 करोडको सुशासनको तकमा भेट्ने केपी शर्मा ओली होइनन्। यसै कारणले नेपालमा एकपछि अर्को गर्दै साम्यवादी हुँ भन्ने कम्युनिस्टहरूको शक्तिको क्षयीकरण भएको हो यो। तर पनि अहिलेको बखत त प्रचण्डले भन्नुभएको छ नि, आगामी चुनावमा माओवादी केन्द्र नै विशाल पार्टी बन्नेछ भनेर घोषणा गर्नुभएको छ। हिजो तपाईँ कसरी पतन हुन्छन्? अहिले मैले तपाईँलाई भने, तपाईँ सूर्य चिन्हमा चुनाव लडेर आउनुभयो अनि रुख चिन्हमा शेरबहादुरलाई भोट हाल्नुभयो कि भएन? अनि तपाईँ सर्वहाराको अधिनायकवादको कुरा गर्नुहुन्छ, ललिता निवासको भ्रष्टाचार के हो? तपाईँ केपी शर्मा ओलीजी भ्रष्टाचारको शून्य सहनशीलताको कुरा गर्नुहुन्छ। बाबुराम भट्टराईले भने जस्तो बुढी गण्डकीमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा भएर 9 अर्ब भ्रष्टाचार घुस खाएका हुन्। प्रमाण दिन सक्छु, सकिन भने झुन्डिएर मर्छु भन्ने बाबुराम भट्टराई र त्यही बाबुराम भट्टराई माओवादीसँग लागेर 17,000 मान्छे मार्ने, अहिले मधेसवादी दलमा जाने भने नैतिकता, इज्जत, प्रतिष्ठा, मान, मर्यादा, सम्मान के बाँकी छ? अनि त्यसमाथि पनि कम्युनिस्टको शासनकालमा ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारका भ्रष्टतम मुलुकको कोटीमा नेपाललाई राख्यो। फेरि तपाईँ हेर्नुहोस्, अहिले अदालतमा राजनीतिक दलको भागभण्डामा तपाईँ न्यायाधीश राख्नुहुन्छ, 2टा कम्युनिस्टबाट, 2टा काङ्ग्रेसबाट, अब एमाले, माओवादी के गरेर। अस्ति साउनको 15 गते यो देशको प्रधान न्यायाधीश समक्ष यो देशको सर्वोच्च अदालतको अर्को न्यायाधीश हरिकृष्ण कार्कीले देशमा भ्रष्टाचार, बिचौलिया, सर्वोच्च अदालतमा बिचौलिया, भ्रष्टाचार, व्याभिचार छ र अदालतका न्यायाधीशहरू राजनीतिक दलको नेताहरूद्वारा प्रेरित छन् भनेर विधिवत रूपमा रिपोर्ट थियो भने त्यो जस्तो पतित कम्युनिस्टहरूको राज्य व्यवस्था अहिले ल्याएको गणतन्त्रको व्यवस्थाहरूको के हुन्छ? यस्तो अदालत संसारमा देख्नु भएको छ तपाईँले? अनि अहिले त्यही अदालतको परमादेशद्वारा बनेको होइन यो सरकार। अब माधव नेपालजीवाला कुरा गर्नुहुन्छ, तपाईलाई बहुदलीय व्यवस्थामा निर्वाचनमा भाग लिएर आउनुहुन्छ अनि तपाईलाई मन लागेको बेलामा आज दल फुटाउनुहुन्छ, तपाईलाई मन लागेको बेलामा भोलि दल जोड्नुहुन्छ। यो कुनै नीति नैतिकताको परिभाषाभित्र पर्छ? यो तपाईलाई लाज शरम घिन लाग्दैन? तपाई नै कम्युनिस्ट वामदेव गौतम होइन? तपाई बर्दियाबाट प्रतिनिधि सभाको चुनाव हार्या मान्छे। यो संविधानको धारा 78 ले प्रतिनिधि सभाको चुनाव हारेको मान्छे त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री हुन पाउँदैन। अहिले प्रतिनिधि सभाको निर्वाचन हारेको वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर राख्नु भएको छैन। अब त्यो संसद सदस्य भयो भने मन्त्री हुन्छ कि हुँदैन? फेरि वामदेव गौतम क्षेत्री बाहुनको कोटाबाट संसद सदस्य, उहाँको श्रीमती जाति जनजातिबाट अर्को चाहिँ समानुपातिक सदस्य। कतिवटा
खानदान पाल्नु भएको छ पार्लियामेन्टमा। 14 जोडी श्रीमान श्रीमतीहरू पार्लियामेन्टमा छ। यो राज्य प्रणाली, यस्तो राज्य प्रणालीमा अनि तपाईलाई मन लाग्यो भने आज दल फुटाउनुस्, तपाईलाई मन लाग्यो भने आज जोड्नुस्। हिजो खड्गप्रसाद ओलीले दल विभाजन अध्यादेश ल्याउँदा निरङ्कुश भन्ने तपाईँ, अहिले तपाईले अध्यादेश ल्याउँदाखेरि लोकतन्त्र हुने। यसै कारणले गर्दाखेरि यो भ्रष्ट पतित र अनैतिकहरूको सरकार हो। तपाईले 165 को ताकतमा प्रतिनिधि सभामा विश्वासको मत पाउनुभयो, 1.5 महिना भयो तपाईँ प्रधानमन्त्री भएको, मन्त्री परिषद बनाउन सक्नुभयो? 45 दिन नागिसक्दा पनि मन्त्रीमण्डल अपूर्ण छ। अब तपाईलाई ती प्रतिनिधि सभामा भोट हाल्ने 165 जना कहाँ गए? हिजो माओवादी पार्टी छोडेका रामबहादुर थापा बादल कोनी अर्को लेखराज भट्टसट्ट भन्नेको त संसद सदस्य पदमुक्त गर्नका लागि चिठी लेख्ने बित्तिकै अग्नि सापकोटाले संसद सदस्य समाप्तको सूचना टाँस्नुभयो। माधव नेपालको संसद सदस्यको पदावधि अथवा त्यो पार्टीले कार्यवाही गर्दा के भयो? देश हो यो। तपाईँ को? तपाईँ अदालत यो कानुन फल्नालाई लाग्छ र त्यो कानुन फल्नालाई लाग्दैन भन्ने तपाईँ कानुन बनाउने हो? अनि शेरबहादुर देउवाको पार्टीमा सही गर्ने, एमालेको संसद सदस्य हुने। पतितको पराकाष्ठा कति कुरा गर्ने यो आम संसारसित। यो नैतिकता, यो नीतिहीनता, यो बच्चलन नेपाली जनताले देख्या छैन र अहिले त्यो 17,000 मान्छे मारेका 60,000 उजुरीको अपराधी प्रचण्डले यो कुरा भन्यो भनेर नेपाली जनताले भोट हाल्छन् भनेर हामी वाद विवाद गर्ने? अहिले तपाईँ हामी जे छलफल गर्यौँ नेपाली जनताले यो कुरा देख्या छैन। तर जनताले पटक पटक देखे अन्ततोगत त यी नेता अथवा यिनैको पार्टी त अगाडि बढ्यो नि हो विगतलाई हेर्दाखेरि। यसैले तपाईँ हेर्नुहोस् न, संविधान सभाको पहिलो निर्वाचन हुँदा प्रचण्डको पार्टी कहाँ थियो? दोस्रो नम्बर 1 पार्टी थियो। दोस्रो हुँदा कहाँ पुग्यो? अनि प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि अर्को पटक कहाँ पुग्यो? अहिले यो संविधान बमोजिम देशले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भनेको त 5 वर्ष नपुग्दै कति छिन्न भिन्न भयो यो पार्टी, यो दल। अनि भोलि म यो गर्छु, पर्सि म त्यो गर्छु भन्ने कुरा कहाँ गयो? अनि सम्पूर्ण यी अपराधीहरूको आजभन्दा 5 वर्ष अगाडि आम सञ्चारमा आए बमोजिम नेपाली जनताको थाप्लोमा 7 खर्ब ऋण थियो। यो सरकार बनेपछि, यो निर्वाचन भएपछि अहिले 17 खर्ब ऋण पुगेको छ। प्रतिनिधि सभा विघटन भयो, तपाईँ पदमा हुनुहुन्न, तर अर्बौंको गाडी मोटर तलब ज्याला संसद सदस्यको सुविधा भूतपूर्वको सुविधा सारा लुट्नु भएको छैन? नेपाली जनताले देखा छैन यो? अनि तपाईँ श्री 5ले परमादेशले सरकार थामिदिएपछि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अगुवा र पछुवाको लागि सुरक्षा निकाय बढाएर 2500 सुरक्षाकर्मी थप्नु पर्यो। देशको राष्ट्रिय सुरक्षाका लागि तपाईँ नेपाली जनताले कर तिरेर राखेको सुरक्षा दस्ता तपाईँ घरमा भाडा मूल्य हो। अनि माधव नेपालको नि के, अर्को विष्णे नेपालको नि के, किस्ने काठमाडौँ के, अर्थै छैन भनेको। अब एमसीसी जस्ता विषयले कस्तो रूप लिएला अहिलेको सरकारको अवस्था पालामा? हिजो यही सरकार हो नि त एमसीसी माथि सम्झौता गर्ने, यो पनि व्यापक जसले आफ्नो अहिले सरकारको कुरा गर्दा यो देशमा कतिवटा प्रधानमन्त्री छन्? अस्ति सरकारको साझा कार्यक्रममा एमसीसी समावेश भएन। मैले अर्कै निवेदन गर्न खोजेको, साझा कार्यक्रम सार्वजनिक गर्दा कतिजना मान्छेले त्यो पुस्तक अनावरण गर्नुभयो? 5 वटा प्रधानमन्त्री छन् सरकारमा, प्रधानमन्त्री त एउटा होला नि।
सरकारको साझा कार्यक्रम प्रस्तुत गर्दा त 5 वटा प्रधानमन्त्री देख्नु भएन, सिर्फ 5। अनि गठबन्धन पनि 5 वटाको, फेरि पनि सिर्फ 5। कानुन पनि नलाग्ने माधव नेपाललाई, फेरि सिर्फ 5। अब एमसीसी वाला प्रश्न सरकारले औपचारिक रूपमा भन्यो अथवा उनीहरूले एमसीसीलाई साझा नीति कार्यक्रममा राखेनन् भनेपछि यो राष्ट्र हितमा छ भन्ने ताकत भएको भए किन राखिनेस् त तेरो परमादेशले बनाएको सरकार? प्रचण्डकै कारण एमसीसी समावेश भएन भन्नुभयो नि त देउबाले। यस्ता गैर जिम्मेवारी यो निन्दनीय, निन्दा गर्न पनि अयोग्य प्रश्नको सवाल जवाब गर्नुको केही अर्थ छैन। तपाईँ 165 को प्रतिनिधि सभामा सदस्य भएको, रामेले दिएन, विष्णुले दिएन, श्यामेले दिएन, तपाईँको एलिबी हो? त्यसो भए 165 जनाको विश्वासको मत पाएका देउबाले एमसीसी सहजताका साथ पास गर्न सक्छन् चाहेको खण्डमा, त्यही हो? एकैछिन, एमसीसी सहजताका साथ होइन कि एमसीसी तिम्रो जीवन छौन्जेल पास गर्न सक्दैनौ। प्रतिनिधि सभाका 275 संसद सदस्य भए पनि सक्दैन। त्यसो भए नेपालमा एमसीसी पास हुँदैन, त्यही हो? केपी शर्मा ओलीको टाइममा गएको वर्ष कोरोना महामारी प्रारम्भ हुनुभन्दा अघि एमसीसी पास गर्नका लागि त 171 को ताकत थियो नि त केपी शर्मा ओलीको सरकारको। अहिले पनि त त्यतिखेर पनि त शेरबहादुर देउवा एमसीसी पास गर्नुपर्छ भन्थे, केपी शर्मा पनि पास गर्नुपर्छ भन्थे, किन ल्याएन? त्यसो भए कुन शक्तिका कारण एमसीसी रोकिएको होला त नेपालमा? नेपाली जनताको ताकतको कारणले। त्यो एमसीसी को प्रस्तावना मैले तपाईहरुलाई निवेदन गरेको छु। प्रस्तावनाको दोस्रो अनुच्छेदमा मैले त धेरैचोटि भनेको छु, उमेरको कारणले पनि त्यो 65-66 कटिसके मान्छे हो। त्यो एमसीसी को प्रस्तावनाको दोस्रो अनुच्छेद, तपाईहरु पनि पहिले नेपाली होला अनि मात्रै पत्रकार आदि इत्यादि जे हुनु होला। नेपालको सुशासन र आर्थिक समृद्धि गर्नका लागि एमसीसी भनेर लेखेको छ। तर पनि एमसीसी माथि सम्झौता भइसकेको छ, एमसीसी का कार्यक्रमहरु सञ्चालन भइसके, जग्गा अतिक्रमण पनि भइसके भन्ने कुरा छ नि त। संसदबाट पारित हुन मात्रै बाँकी भएको हो। सबै हातमा खुट्टामा चोट घुँडामा चोट लागेको छ, गर्दन छिन्न मात्रै बाँकी भयो भन्ने सोध्या हो। सबै कुरा भएको छ भने किन पास नगरे त? छ नि त तिम्रो पार्लियामेन्ट, गर त। फेरि पास नभए पनि कामहरु थाल्ने भइसक्यो नि त। तपाई जतिसुकै थालने गर्नुस् न, जतिसुकै थालने नगर्नुस्, त्यसको वैधानिकता जबसम्म संसदबाट पास हुँदैन। संसदमा टेबल गर्ने हिम्मत गर नि त। मैले धेरैचोटि भनेको छु, प्रतिनिधि सभा भने के बुझ्नुहुन्छ? तपाई शेषमणि, मैले तपाईलाई मेरो प्रतिनिधिको रूपमा भोट दिएर, जनताको प्रतिनिधि, जनताले एकछिन चुनेका व्यक्तिले, एकछिन जनताले भनेको मान्नु पर्यो, त्यही हो सार होइन। एकैछिन, मैले तपाईलाई मत दिएको अर्थ तपाई म होइन, जनताको राजकीय सत्ता र संप्रभु सत्ताको खिलाफ हुने पार्लियामेन्टमा बसेर त्यो पास गर्ने अधिकार तपाईलाई जनताले दिएको छैन। त्यसो भनेको चाहिँ हो। किनभने तपाई मेरो प्रतिनिधि कहिलेसम्मलाई? बढीमा 5 वर्ष। जनताको संप्रभुता भनेको कहिले? अनन्तकाल तक। संप्रभुताको प्रश्नमा तिम्रो खुसी हुँदैन। नेपालको संसदमा चीनको कुनै न कुनै रूपमा प्रभाव छ कि छैन? होइन, हामीले सुरुमा पनि कुरा गर्यौं, संसारको शक्ति राष्ट्र, अझ अमेरिकालाई उछिन्न लागेको शक्ति राष्ट्र, एमसीसी को यत्रो दबदबा र प्रभाव अथवा आदि र इत्यादि हामी कुरा गर्छौं। अमेरिकाको इच्छा अनुसारको मान्छे अमेरिकाको लागि राजदूत पठाउनलाई यो देशको सरकार बाध्य छ भने, त्यही हिसाबमा हाउ याङसीको सक्रियता हामीले त्यतिखेर पनि हेरेकै हौं।
यो नेकपाभित्रको द्वन्द्वमा पनि हेरेँ हौँ, एमालेकोमा पनि हेरेँ हौँ, प्रचण्डकोमा पनि हेरेँ हौँ। त्यसैले चीनको क्रियाशीलता, चीनको सक्रियता छैन, हुन सक्दैन भन्ने त प्रश्नै छैन नि। चीनको क्रियाशीलता र नेपाली जनताको विरोधकै कारण एमसी पास भएन, त्यो भन्दा मिल्छ कि मिल्दैन? साह्रै मिल्दैन त म भन्दैन, तर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बलमा नेपाली जनताले सडकबाट एमसीसीको जुन प्रतिवाद गरे। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। समग्र रूपमा नेपालको राजनीति सँगसँगै जोडिएका मूलभूत विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हस्, एबिसी खबरलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।